ओके, आज हामी क्लास 11 को होइन अकाउन्ट्समा च्याप्टर नेम तपाईको अकाउन्टिङ फर नन प्रफिट होइन। ओके, अकाउंटिंग फॉर नॉन प्रॉफिट ऑर्गेनाइजेशन है। ओके, इसको चाहिँ 10 मार्क्स को आउँछ बोर्ड एक्जाममा। यसको फर्स्ट हामीले क्वेशन चाहिँ गरिसक्यौं हैन। अब सेकेन्ड क्वेशन एउटा एक्जामको लागि जुन भिबिआई छ त्यो चाहिँ 2068 को अस्मिता पब्लिकेशन को सप्लिमेन्ट्री आज हामी गर्छौं। ओके, क्वेशन चाहिँ हेरौँ है। हामीलाई चाहिँ क्यापिटल फन्ड तपाईहरुलाई दिएको छ, लायबिलिटीज एसेट्स भनेको ब्यालेन्स शीट दिएको छ र तल 2066 चैत्रको रिसिभ एन्ड पेमेन्ट भनेर पनि दिएको छ। ओके, र एडिशनल इन्फर्मेसनमा के भनिरहेछ, आउटस्ट्यान्डिङ सब्स्टिट्युसन भनेर 1000, रेन्ट ड्यू भनेर 1000, डेप्रिसिएसन फर्निचर चाहिँ 10% दिएको छ। ओके, अब हामीले सल्युसन गर्दाखेरि फर्स्ट अफ अल इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट भनेर टपमा लेख्ने। ओके, र यो चाहिँ कुन डेटको हामी गरिरहेछौँ भन्दाखेरि त्यो डेट पनि लेख्ने, फर द इयर इन डेट 31 चैत्र 2066 है। र तपाईले के लेख्ने भन्दाखेरि लेफ्ट साइडमा एक्सपेन्डिचर अनि त्यसपछि अमाउन्ट, इन्कम अमाउन्ट। यो चाहिँ हामीले यो चाहिँ साइड क्रेडिट अनि यो चाहिँ साइड डेबिट भयो है त। अब हामीले जति पनि पेमेन्ट्समा भएको कुरोहरु छ नि त्यो चाहिँ कहाँ राख्ने, एक्सपेन्डिचरमा हामीले इन्ट्री गर्ने। ओके, भन्दाखेरि तपाईको हेर्नुस् त के छ, स्यालेरी छ हैन, डेबिट साइडमा राख्दाखेरि स्यालेरी र अब एडिशनलमा हेर्ने हेर त स्यालेरी ड्यूहरु केही छ त र माथि पनि हेर्ने छैन हैन। भन्दाखेरि यसलाई हामी के गर्छौं, 5000 छ हैन, डाइरेक्ट अमाउन्ट कलममा राख्छौं। ओके, सेकेन्ड चाहिँ हाम्रो रेन्ट छ। रेन्ट तपाईको 10000 छ, माथि पनि छ तल पनि छैन त। भन्दाखेरि यसलाई चाहिँ हामी पार्टिकुलर्सकै कलममा राख्ने र एडिशनल को रेन्ट ड्यू छ, आउटस्ट्यान्डिङ छ भने हामी त्यसलाई के गर्छौं, एड गर्छौं हैन त। रेन्ट ड्यू भनेको कति छ, 1000 र माथि केही ड्यू र आउटस्ट्यान्डिङ छ भने त्यसलाई हामी के गर्छौं, लेस गर्छौं। लास्ट इयर रेन्ट ड्यू ल कति छ, 2000 भनेको यसलाई के गर्छौं, लेस गर्छौं। यसरी हामीले दिने 11 भनेको 9000 आयो। ओके, अब हामीसँग के छ, वेजेस छ। हेर्नुस् त वेजेसको पनि एडिशनलमा केही छ त छैन भनेको डाइरेक्टली 3000 राख्ने। ओके, अब 2 मा हामीसँग के रे फर्निचर दिएको छ, अरु केही पनि छैन, ब्यालेन्स शीट युज हुँदैन। भन्दाखेरि फर्निचर कार्तिक 1 देखि छ। भन्दाखेरि कार्तिक 1 देखि भनेको कार्तिक, मंसिर, पुष, माघ, फागुन, चैत्र 6 मन्थ को मात्र काट्ने तलको। भन्दाखेरि के गर्ने हेर, डेप्रिसिएसन अन फर्निचर भनिरहेछ हैन। भन्दाखेरि तल हेर न 20000 छ र 10% डेप्रिसिएसन भनेको छ। 20000 को 10% निकाल्ने र 6/12 भयो। र माथि पनि फर्निचर छ हेर्नुस् त, प्लस डाइरेक्टली 10000 को कति गर्ने, 10% गर्ने। किन भन्दाखेरि यसको लागि चाहिँ डेट चाहिँ दिएको छैन तपाईलाई। ओके, भन्दाखेरि 20000 को 10 2000, 6 मन्थ को 1000 र 1000 कति भयो, 2000 भयो। कुरा क्लियर छ। यसरी हामीले बुझ्ने त्यो कार्तिक मन्थहरु भनेको छ भने चाहिँ। ओके, नाउ
अब रिसिभ जति इन्कममा राख्ने भन्दाखेरि फर्स्टमा हेर न ब्यालेन्स बिडी जाँदैन। सो सब्सक्रिप्सन्स छ भन्दाखेरि यतातिर बाई भनेर लेख्ने सब्सक्रिप्सन्स। हामीलाई अलरेडी कति दिएको छ 20,000 र तपाईँको एडिसनलमा छ भने त्यसलाई के गर्ने ड्युहरू। ड्यु सब्सक्रिप्सन भनेको एड भयो भनेको आउटस्ट्यान्डिङ भनेको र ड्यु भनेको एउटै कुरो हो है। ओके हामी आउटस्ट्यान्डिङ नै बनाइदिउँ भन्दाखेरि कति छ 1000 र लास्ट इयर छ कि छैन हेर त। लास्ट इयरको छ भने एडभान्स छ त्यसलाई एड गर्छौँ र ड्यु भएको भए चाहिँ के गर्थ्यौँ लेस गर्थ्यौँ। सब्सक्रिप्सन कति छ 3000 हो भनेको 24,000 आयो। ओके अब हामीसँग के भनेर छ ओके ड्यु सब्सक्रिप्सन भने छ है भन्दाखेरि त्यसलाई चाहिँ हामी लेस गर्छौँ। छ भने चाहिँ ड्यु लेस गर्ने ड्यु सब्सक्रिप्सन है 5000 लेस भनेको सब्सक्रिप्सनको भयो। अब हामीसँग के छ हेर त इन्ट्रान्स फी भनिरहेको छ होइन। इन्ट्रान्स फीमा तपाईँको केही क्यापिटलाइज भएको छ भने हामीले लेस गर्ने केही छ हेर्नुहोस् त। एडिसनलमा केही पनि छैन भन्दाखेरि 5000 हामीले फुल अमाउन्ट राख्ने हेर्नुहोस् है। अर्को के छ डोनेसन होइन त। डोनेसनमा कति क्यापिटलाइज भएको छ 8000 थियो 50% भनेको 4000 क्यापिटलाइज तपाईँले लेस गर्ने 4000 इन्ट्री हुन्छ। अब यस पछाडि तपाईँको यसमा जाने भनेको केही पनि छैन भन्दाखेरि अब हामी के गर्ने डेबिट साइडमा थप्नु छ भने सरप्लस र क्रेडिट साइडमा थप्नु छ भने डेफिसिट भन्दाखेरि हामीले के गर्छौँ टोटल गर्छौँ। ओके दिपेन मलाई देऊ त मार्कर ल। ओके हामीले टोटल गरौँ 19 5 24 28,000 आयो एन्ड 28 मा यतातिर कति छ 5 14 17 19 भन्दाखेरि तपाईँको 9000 चाहिँ तपाईँको यतातिर पुगेन भने डेफिसिट हामी राख्नु मिलेन। सरप्लस भनेर हामी के गर्छौँ 9000 चाहिँ पुट गर्छौँ। ओके 28,000 क्लियर भयो सकिन्छ। ओके मेटौँ अब नाउ ब्यालेन्स सिट। ब्यालेन्स सिटको लागि अगेन हामीले ब्यालेन्स सिट बनाउँछौँ। ओके सेकेन्ड स्टेप ब्यालेन्स सिट एज अन 31st चैत्र 2066। ब्यालेन्स सिटको लागि फर्स्ट फर्मेट लायबिलिटिज अमाउन्ट एसेट्स अमाउन्ट है। ओके फर्स्ट अफ अल हामीले लायबिलिटी साइड गर्ने किन लायबिलिटी साइडको ट्रान्जेक्सनहरू एकदमै कम हुन्छ। ओके भन्दाखेरि हेर त माथि के छ क्यापिटल फन्ड। क्यापिटल फन्डमा हामीलाई 1 लाख दिएको छ र हामीले सरप्लस भनेको 9000 निकाल्यौँ है 1,09,000 ओके गर्ने। त्यस पछाडि हामीलाई माथि केही पनि छैन हेर्नुहोस् त। अब डोनेसन जुन छ नि डोनेसन क्यापिटलाइजलाई हामीले माथि एड गर्न पनि मिल्थ्यो। मैले छुट्टै राखिदिन्छु 4000 भएको थियो डोनेसन हेर्नुहोस् त। एन्ड एडिसनलको रेन्ट ड्यू भनेको के हो यो भनेको पनि हजुरको लायबिलिटिज नै हो भन्दाखेरि यसमा जाने भनेको यति मात्रै है त अरु केही पनि छैन। अब एसेट्समा हेरौँ त बिल्डिङ छ। बिल्डिङमा के घटाउने डेप्रिसिएसन छ भने के हुन्थ्यो घट्थ्यो हैन त 80,000। ओके अब हामीसँग फर्निचर थियो।
फर्निचर भनेको तपाईँको 10,000 र तलको 20,000 30,000 मा हामीले कति 2,000 चाहिँ के गरेको थियो डेप्रिसिएसन निकालेको थियौँ भन्दाखेरि त्यो लेस भयो 28,000 ओके। अब नाउ हामीसँग जुन आउटस्ट्यान्डिङ चाहिँ छ नि सब्सक्रिप्सन एडिसनलको त्यसलाई पनि एसेसमा राख्छौँ र क्यास ब्यालेन्स भनेर हामीसँग हेर्नुहोस् त क्यास ब्यालेन्स भनेर जुन ब्यालेन्स सिडीको 5,000 छ त्यसलाई चाहिँ हामी यहाँ राख्छौँ सिडी भएको पैसा। अब बोथ साइडेड इक्वल आयो भने मिल्यो नभए मिलेन भने 10 114 भनेको 8 13 14 भनेको 114 ल दुईटै इक्वल आयो। कन्सेप्ट क्लियर छ। नन प्रफिट अर्गनाइजेसनमा केही पनि गाह्रो छैन मात्र हामीलाई सब्सक्रिप्सन्समा अलिकता कन्फ्युजन हुन्छ हैन 2-4 चोटि प्र्याक्टिस गर्ने माथिको के लिस्ट गर्ने एड गर्ने त्यति थाहा भयो भने सक्नुहुन्छ है त। त्यस पछाडि जति छ कन्टिन्यू गर्नुस् ल ट्राई गर्नुस् त 5 वटा जति आज।